हामीले भर्खरै हिन्दुस्तानमा मेघनाथले हनुमानलाई अथवा रामले रावणलाई प्रयोग गरे जस्तै अस्त्र प्रयोग गरेका छौँ। ब्रह्मास्त्र, वायुवास्त्र बाहेक आज नक्सास्त्र। अब हामीले प्रयोग गरेको त्यो नक्सालाई विफल हुन नदिन जुन हामीले कूटनीति अपनाउनु पर्ने छ के त्यसबारेमा हाम्रो मन्त्रालय सजग छ। माननीय प्रदीप गिरीले नेपालले हालै जारी गरेको नक्साको विषयलाई लिएर नक्सास्त्र शब्द प्रयोग गर्नुभएको छ। उहाँको विद्वताप्रति ममा उच्च सम्मान छ, तर मान्यजीको शब्द चयन उपयुक्त भएन भन्ने म ठान्दछु। जुनसुकै रूपमा अभिव्यक्त भएको भए पनि अस्त्रको अर्कै अर्थ लाग्छ। यसले वैरभाव या कटुताको अवस्थातर्फ सङ्केत गर्छ, तर यथार्थ त्यस्तो होइन। नेपालको वर्तमान सीमा सुगौली सन्धि र तत्पश्चातका पूरक सन्धिहरूले निर्दिष्ट गरेको हो। सुगौली सन्धि यस्तो कुनै सन्धि होइन जसलाई सम्झिँदा हामीलाई खुसी लागोस् या गौरव बोध होस्। यो त नेपालको हात तल परेर नेपालको गरिमामा आँच पुगेपछि र झन्डै 1/3 भूभाग गुमाएर गर्नु परेको एउटा बाध्यात्मक सन्धि हो। तर जतिसुकै पीडादायी भए पनि यो एउटा यथार्थ हो र यसैले नै नेपालको वर्तमान सीमा निर्धारण गरेको हो, जसमा नेपालको पश्चिमी सीमा काली नदी भनेर स्पष्ट किटान गरिएको छ। सन्धि पश्चातका करिब 60 वर्षमा नेपालको दक्षिण सीमामा केही फेरबदलहरू भए, तर लिम्पियाधुराबाट निस्किने काली नदीलाई पश्चिम सिमाना मान्ने कुरामा कहिले पनि विवाद रहेन र आजभन्दा झन्डै 60 वर्ष अगाडिसम्म पनि नेपालले ती भूभागहरूमा निर्वाचन, जनगणना, मालपोत असुली जस्ता राजनीतिक र आर्थिक गतिविधिहरू सञ्चालन गर्दै आएको यथार्थ तथ्यहरू हामीसँग छन्। तर समयक्रममा पहिले नक्सा परिवर्तन गर्दै सीमालाई पूर्व धकेल्दै जाने, पछि परिबन्ध सिर्जना गरेर त्यहाँ आफ्नो सुरक्षा उपस्थिति तैनात गर्ने र समयक्रममा स्थायी ढङ्गका पूर्वाधार निर्माण गर्दै यो त सधैँभरि यस्तै हुँदै आइरहेको थियो भन्ने जस्तो मान्यता स्थापित गर्ने कुराले आजको समस्या सृजना भएको हो। नेपालवाद सीमाको वैज्ञानिक अभिलेख र व्यवस्थापन गर्न सन् 1981बाट प्रयास गरिए पनि र अधिकांश ठाउँको सीमा नापी सम्पन्न भए पनि सन् 2005मा नेपाल भारत संयुक्त सीमा नापी टोलीलाई कुटियाङ्दी र लिपु खोलाको दोभानभन्दा माथि जान नदिएको यथार्थप्रति सम्मानित सदन अवगत नै छ भन्ने म जानकारी गराउन चाहन्छु। नेपालका त्यसपछिका पटक पटकका प्रयासहरूले पनि कालापानी क्षेत्र र सुस्ताको नापी कार्य सम्पन्न हुन सकेन। यही अवस्थामा जेटिसीको कार्यविधि सन् 2007मा समाप्त भयो र 14मा यी दुई क्षेत्रको समस्या समाधान गर्नका लागि दुई परराष्ट्र सचिवहरूको संयन्त्रलाई जिम्मा दिइयो। तर त्यस संयन्त्रको एकपटक पनि बैठक नबसिकन र स्वयं भारतले 1997देखि नै यसलाई अनरिजल्भ या पेन्डिङ भनेर स्वीकार गरेको तथ्यको विपरीत गएको नोभेम्बर 2मा नक्सा जारी गरिसकेपछि यो समस्या सृजना भएको हो। तर नेपालीमा एउटा भनाइ छ, ढाँटेको कुरा काटे मिल्दैन। 2 नोभेम्बरमा जारी 8औं संस्करणमा लिम्पियाधुराबाट निस्किने नदीलाई स्पष्ट रूपले काली नदी नामाकरण गरिएको छ। तर हतार 8 नोभेम्बरमा अर्को संस्करण निकालेर उक्त नदीको नाम हटाइएको यथार्थबाटै त्यहाँ केही न केही चलखेल भएको छ भन्ने प्रश्न देखिन्छ। त्यसकारणले हामीले गएको नोभेम्बरमै नेपालले सुगौली सन्धि अनुसार लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको भूभाग भएको, एकतर्फी ढङ्गले गरिने कुनै पनि सीमा हेरफेर नेपाललाई मान्य नभएको, यस्तो नक्सा परिवर्तन स्वयं भारतले स्वीकार गर्दै आएको तथ्य विपरीत रहेको कुरा कूटनीतिक नोट मार्फत जारी गर्यौँ र वार्ताका लागि मिति समेत प्रस्तावित गर्यौँ। तर त्यसको औपचारिक जवाफ नदिकन जब मे 8मा नेपालको भूभाग समेत प्रयोग गरेर लिपुलोक जोड्ने लिङ्क रोडको उद्घाटन भइसकेपछि नेपालले यसलाई अत्यन्त गम्भीरतापूर्वक लिएको छ। यसले नेपालको सार्वभौमसत्तालाई अवमूल्यन गरेको निष्कर्ष नेपालले निकालेको छ। तदनुरूपको कूटनीतिक नोट पठाइएको छ र सम्माननीय राष्ट्रपतिज्यूबाट सदन समक्ष प्रस्तुत नेपाल सरकारको नीति र कार्यक्रममै यी विषयहरूमा नेपालको स्पष्ट धारणा सार्वजनिक गरिएको छ। त्यसमा अभिव्यक्त सङ्कल्प र सम्मानित सङ्घीय संसद र त्यसका विभिन्न समितिका निर्देशन र देशभक्त नागरिक एवं विज्ञहरूको सुझावको आधारमा सरकारले गत जेठ 5 गते लिम्पियाधुरा सहितको भूभाग समेटेर नेपालको राजनीतिक र प्रशासनिक नक्सा पारित गरेको हो र संविधानमा रहेको निशान छापभित्र रहेको नेपालको नक्सालाई समेत सोही अनुरूप मिलाउनु पर्ने भएकोले संविधानको संशोधन विधेयक सम्मानित सदनमा विचाराधीन रहेको हामीलाई थाहा छ। त्यसैले यसलाई प्रतीकात्मक रूपमै होस् तर नक्सास्त्र शब्द प्रयोग गर्नु उचित नहुने बेहोरा निवेदन गर्न चाहन्छु। नेपाल बुद्ध जन्मेको देश हो, बुद्ध दर्शनको उद्गम स्थल हो। यसका नसामै शान्तिका भावहरू प्रभावित छन्। यसले कुनै पनि अस्त्रको प्रयोगको परिकल्पना गर्दैन। हामीसँग खालि शान्ति, मित्रता र सद्भावको मात्रै अफर छ। निश्चय नै राष्ट्रिय स्वाभिमान, राष्ट्रिय हित र ऐतिहासिक सत्यताप्रति भने नेपालको अडान सम्झौता रहित छ भन्ने पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। क्यानबरा र बेजिङको भवनको निर्माण अथवा यहाँको परराष्ट्र मन्त्रालयको भवनको निर्माणको तुलना अहिले विदेश जान बाध्य भएका
त्यहाँ अहिले मजबुरीमा परेका घर आउन छटपटिरहेका मान्छेको खर्चसँग तुलना गर्न सकिँदैन। विदेशमा रहेका श्रमिकलाई कठिनाइ परेमा, अप्ठ्यारो परेमा भित्र्याउनका लाइनका लागि सहयोग पनि कुन रूपमा फिर्ता ल्याउनलाई, उनीहरूलाई फिर्ता ल्याउने क्रममा परेका मुद्दामा वकालतमा सहयोग गरिदिनलाई 118 लाख, 3000, 4000, 2 लाख, 4 लाख माथि ती श्रमिक जसको आँसु र पसिनाका आधारमा आएका पैसामा हामी समेत तलब भत्ता खाँदैछौँ। ती बिल्डिङहरू बन्दैछन्। कोरोनाको यस्तो सङ्कटमा पनि उनीहरूका लागि मुस्किलले 100 लाख र अर्को 3000, 4000, 2 लाख 50। केही मान्य सदस्यज्यूहरूले त्यस्ता नागरिकहरूको निम्ति बजेट कमको उद्धारका लागि बजेट कम भयो, तर दूतावास भवन बनाउनका लागि चाहिँ बजेट बढी हो, सरकारको ध्यान दूतावास भवनतिर बढी हो कि नागरिकतिर बढी हो भन्ने प्रश्न उठाउनु भएको छ। मलाई लाग्छ यो तुलनीय विषय त होइन, दुईटा छुट्टै विषय हुन्। तर माननीय अर्थमन्त्रीजीले भनि नै सक्नुभएको छ, कोरोना महामारी बढ्दै गयो भने हाम्रा सबै बजेटहरू त्यो दिशातिर डाइभर्ट हुन्छन्। अन्यथा विदेशमा अप्ठ्यारोमा रहनुभएका नेपालीहरूलाई उद्धार गर्नको निम्ति बजेटको अभाव नहुने बेहोरा म यहाँ अनुरोध गर्न चाहन्छु। केही दूतावासहरूमा हामीले जस्तो क्यानबराको दूतावासको कुरा गर्ने हो भने हामीले जग्गा खरिद गर्दैखेरि के शर्तमा हामीले जग्गा खरिद गरेका छौँ भने 3 वर्षभित्र हामीले निर्माण कार्य सुरु गर्नेछौँ र निर्माण कार्य सुरु गरेको 18 महिनाभित्र कम्प्लिट गर्नेछौँ। शर्तमा हामीले त्यहाँको डिप्लोमेटिक एरियाभित्र जग्गा लिएको कारणले हामीले आउने 1.5 वर्षभित्र जग्गा त्यो भवन बनाइसक्नुपर्ने अवस्था छ। यस्ता केही कठिनाइहरूलाई मात्रै अहिले पुँजीगत खर्च राखिएको बेहोरा म अनुरोध गर्न चाहन्छु। नेपालले 168 देशसँग दौत्य सम्बन्ध कायम गरेको छ। जम्मा 30 देशमा मात्रै दूतावासहरू छन्। एकातिर हाम्रो सम्बन्धलाई फराकिलो पार्दै पनि जानुपर्छ भन्ने, अर्कोतिर भएका दूतावासहरू पनि खारेज गर्दै जाँदा हाम्रो सम्बन्ध बढ्ला कि घट्ला? खुम्चिएर काठमाडौँ खाल्टोभित्र मात्रै बस्ने हो भने त बेग्लै कुरा हो, होइन भने बाहिर पनि संसार छ भन्ने भनेदेखि त संसारमा पुग्न त हाम्रा पखेटा पनि चाहिएलान् नि त। हाम्रा पखेटा चाहिएलान्, हाम्रा कान चाहिएलान्, हाम्रा आँखा चाहिएलान्, ती भनेका दूतावासहरू हुन् भन्ने म आग्रह गर्न चाहन्छु।